अन्ततः एनसेलको सेयर बिक्री विरुद्ध सर्वोच्च अदालतले गर्यो भर्खरै यस्तो फैसला। तिनजना नेता पक्राउ पर्दै को हुन् त सब जानकारी। कोइलालीमा अटो दुर्घटना हुँदा चालकको मृत्यु। हिन्दू राष्ट्र र राष्ट्रसत्ता पुनःस्थापनाको लागि मोर्चा बनाएर आन्दोलन गर्नुपर्छ अध्यक्ष थापा। उप प्रधानमन्त्री श्रेष्ठ अस्पतालबाट डिस्चार्ज भए। अमेरिका र दक्षिण अफ्रिका पठाइदिन्छु भनेर लाखौँ ठगी गर्ने दुईजना पक्राउ। प्रहरी कार्यालय छेउको पसलमा लाखौँको चोरी, स्थानीयद्वारा भयङ्कर प्रदर्शन। स्वास्थ्य बिमा प्रभावकारी तुलाउन मन्त्री बस्नेतको निर्देशन। मानमार लगेर बन्धक बनाएको आरोपमा एकजना युवक पक्राउ। पोखरामा कारले स्कुटरलाई ठक्कर दिँदा दुई युवतीको मृत्यु, घरमा रुवावासी। देशमा भ्रष्टाचार नहुने वातावरण बनाउनुपर्छ, पूर्व प्रधान न्यायाधीश कार्की। प्रधानमन्त्रीको सचिवालयले भन्यो अमरेश कुमार सिंहले भ्रमण, प्रचार र झुटको खेती गर्दैछन्। आरती शाह हत्या प्रकरण, मोतीबाबु शाहलाई तत्काल पक्राउ गर्न माग। पोखरामा 17 वर्षका किशोरले चोरे बस, चितवन लैजाँदै गर्दा पक्राउ। दुई टिप्परका बीच च्यापिएका सहचालकको सकुशल उद्धार। र बलात्कारपछि हत्या गरेको आरोपमा 2 वर्षपछि 3 जना पक। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पोखरामा कारले स्कुटरलाई ठक्कर दिँदा दुई युवतीको मृत्यु भएको छ। पोखराबाट तालचोकतर्फ जाँदै गरेको BA0041 नम्बरको कारले पोखरा आउँदै गरेको G13P3578 नम्बरको स्कुटरलाई ठक्कर दिएको हो। दुर्घटनामा हेमजाकी 23 वर्षीय अनिसा खड्का र 0 की 24 वर्षीय भावना बरालको मृत्यु भएको परले जनाएको छ। दुर्घटनाबाट स्कुटरमा सवार 2 जना घाइते भएका थिए। उनीहरूको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हो। दुवै सवारी साधन र कार चालक इलाका प्रहरी कार्यालय सिसुवाको नियन्त्रणमा रहेका छन्। त्यस्तै दर्शकबिन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले देशमा भ्रष्टाचार नहुने वातावरण बनाउनुपर्ने बताएकी छन्। आइतबार मानव अधिकार तथा शान्ति समाजद्वारा आयोजित लोकतान्त्रिकको प्राण, सुशासन र सद्भाव विषय नागरिक संवाद कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कार्कीले देशमा भ्रष्टाचार नहुने वातावरण बनाउनु पर्ने बताएकी हुन्। उनले देशमा सबै कुराहरू राम्रो भए पनि नेताहरू भने भ्रष्ट रहेका बताइन्। पूर्व प्रधान न्यायाधीश कार्कीले भोलि आउने नेताहरू पनि भ्रष्ट हुने अवस्था रहेको भन्दै देशमा भ्रष्टाचार नहुने वातावरण बनाउनु जरुरी रहेको बताएकी हुन्। उनले भ्रष्टाचारको सन्दर्भमा नेताहरूलाई मात्रै दोष दिन भने नमिल्ने बताइन्। उनले देशमा भ्रष्टाचार गर्न अघि नबढ्ने कोही नभएको भन्दै सबैले भ्रष्ट मानसिकतालाई त्याग्नुपर्ने बताइन्। पूर्व प्रधान न्यायाधीश कार्कीले सरकारको मानसिकता जफत गर्ने मात्रै भएको टिप्पणी गरिन्। उनले नागरिकसँग भएका जथाहरू समेत राजनीतिक दलका कार्यकर्ताहरूले जफत गरेका बताइन्। उनले राजनीतिक दलहरूसँग गुन्डा, फटा र महाली मात्रै कार्यकर्ताहरू रहेका बताइन्। आम नागरिकमा आर्थिक अभाव भए पनि दलका कार्यकर्ताहरूसँग भने करोडौँ सम्पत्ति भएको उनले भनिन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राष्ट्रसत्ता पुनःस्थापनाको निम्ति आन्दोलन गर्नुपर्ने बताएका छन्।
आइतबार काठमाडौँमा पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष थापाले हिन्दू राष्ट्र र राजसत्ता पुनःस्थापनाको निम्ति आन्दोलनको विकल्प नभएको बताएका हुन्। उनले हिन्दू राष्ट्र र राजसत्ता पुनःस्थापनाको एजेन्डाको मुख्य स्वाह आफू नै भएको भन्दै यसको निम्ति आन्दोलन नै अन्तिम विकल्प भएको बताए। उनले हिन्दू राष्ट्र र राजसत्ता पुनःस्थापनाको लागि वृहत राष्ट्रिय मोर्चा बनाएर आन्दोलनमा जानुपर्ने बताए। उनले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था असफल भइसकेको बताए। अबको विकल्प राजसत्ता सहितको प्रजातन्त्र हिन्दू राष्ट्र र दुई तहको सरकार भएको उनको भनाइ छ। उनले यसको निम्ति सम्पूर्ण जनताहरूलाई सडकमा आउन अपिल गरे। अध्यक्ष थापाले राप्रपा नेपाल संगठनात्मक रूपमा कमजोर भएको बताए। अझै पनि पालिका तहसम्म पार्टी कमिटी गठन हुन नसकेको र जिल्लाका कमिटीहरू पनि अपेक्षाकृत रूपमा सक्रिय हुन नसकेका बताए। त्यस्तै दर्शकबिन कोइलालीमा अटो रिक्सा दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिका 8 स्थित भित्री सडक खण्डमा सुप्र 01001 34 84 नम्बरको अटो रिक्सा आफै अनित्र भएर दुर्घटना भएको थियो। दुर्घटनामा परि गम्भीर घाइते भएका चालक अन्दाजी 34 वर्षीय चक्र सार्कीको उपचारको क्रममा मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक अधिकारीलाई अत्तरियाले जनाएको छ। उनको सेती प्रादेशिक अस्पतालमा शनिबार राति मृत्यु भएको हो। त्यस्तै दर्शकबिन रौतहटको मौलापुर बजारमा प्रहरी बिट नजिकै रहेको मोबाइल पसलमा लाखौँको चोरी भएपछि आक्रोशित स्थानीयहरूले प्रदर्शन गरिरहेका छन्। इलाका प्रहरी कार्यालयदेखि 200 मिटर टाढाको पसलमा चोरी भएको भन्दै आक्रोशित स्थानीय तथा पसलेहरूले आइटी चोकमा टायर बालेर आइतबार साँझ प्रहरी विरुद्ध प्रदर्शन गरेका हुन्। व्यवसायीहरू असुरक्षित रहेको भन्दै उनीहरूले सुरक्षाको मागसहित प्रहरी प्रशासन र नगरपालिकाको ध्यान आकर्षण गराएका छन्। घटनामा संलग्न भएको मानिसलाई अविलम्ब पक्राउ गरी कारवाहीको दायरामा ल्याउन समेत उनीहरूले माग गरेका थिए। मौलापुर नगरपालिका 5 स्थित आइटी चौकमा रहेको लक्ष्मी ट्रेन्डर्स हब मोबाइल पसलमा गैराति 16 लाख बराबरको चोरी भएको पीडितले बताएका छन्। पसलको सटरमा लगाएको ताला फोडेर मोबाइल पसलमा चोरी भएको सञ्चालक धीरज पटेलले जानकारी दिए। सञ्चालक पटेलका अनुसार पसल चोर समूहले स्मार्टफोन 30 थान, स्मार्ट एलआइडी 43 इन्च 6 थान, क्याप्ट मोबाइल 40 थान, राइस कुकर 5 थान, आइरन 4 थान, ल्यापटप 1 थान, आइफोन 1 थान लगायत अन्य सामानहरू लगेका छन्। शनिबार बेलुका पसल बन्द गरेर घर गएका उनले आइतबार पसल खोल्दा मात्र चोरी भएको थाहा पाएको बताएका छन्। प्रहरीले नियमित गस्ती नगरेको तथा प्रहरीकै लापरवाहीको कारण चोरी भएको स्थानीयहरूको आरोप छ। यता इलाका प्रहरी कार्यालय मौलापुरका प्रमुख इन्सपेक्टर कुशल बतुलाले यसबारे आवश्यक अनुसन्धान भइरहेको जानकारी दिए। त्यस्तै दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य बिमा बोर्डका नवनियुक्त अध्यक्ष तथा सदस्यलाई आज पद तथा गोपनीयताको शपथ गराएका छन्। मन्त्रालयमा आयोजित कार्यक्रममा उनले नवनियुक्त बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनी तथा सदस्यहरू डाक्टर मुक्तिराम श्रेष्ठ र जुनु श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। मन्त्री बस्नेतले स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नवनियुक्त अध्यक्ष र सदस्यलाई निर्देशन दिए। मन्त्रालयले बिमा कार्यक्रम प्राथमिकतामा राखेको भन्दै उनले बिमा कार्यक्रमलाई अझै व्यवस्थित र प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने बताए। मन्त्री बस्नेतले स्वास्थ्य बिमालाई सबैको पहुँचमा पुर्याउनु पर्नेमा जोड दिए।
त्यस्तै दर्शकबिन आरती शाह हत्या प्रकरणमा सर्वोच्च अदालतले आरोपित मोती बाबु शाहलाई पूर्व छेडका लागि थुनामा पठाउने आदेश दिएको पाँच दिन बितिसक्दा पनि पक्राउ नपरेको घटनाप्रति आम जनता पार्टी आजपाले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विगत 178 दिनदेखि अनवरण न्यायको पर्खाइमा सङ्घर्ष पीडित परिवारलाई अदालतको निर्णयबाट केही राहत तथा आशिक न्याय प्राप्तिको अनुभूति भइरहेको विशेष महत्त्वपूर्ण समयमा राज्य पक्षबाट न्यायालयको निर्णय कार्यान्वयनमा भइरहेको ढिला सुस्ती एन उदासीनताले राज्य पीडितको पक्षमा छ कि पीडकको पक्षमा गम्भीर शङ्का उत्पन्न भएको छ। आजपाका प्रवक्ता चन्द्रभूषण शाहले जारी गरेको विकृतिमा भनिएको छ, राज्य पक्षको यस्तो लापरवाही एन आक्रमणीयताले आरोपित फरार भएका त्यसको र त्यसबाट सूचित हुन सक्ने विषय एन जटिल परिस्थितिको जिम्मेवारी कसले लिने भन्दै उनले विकृति मार्फत प्रश्न गरेका छन्। प्रभु शाह नेतृत्वको सो पार्टीले यस विषयको गम्भीरतालाई जिम्मेवारी बोधका साथ पालना गर्दै शाहलाई यथाशीघ्र गिरफ्तार गर्न सरकारवाला निकायसँग आग्रह गरेको छ। त्यस्तै दर्शकबिन पोखराबाट एक किशोरले बस चोरी गरेका छन्। पोखरा नौ पृथ्वी चोकमा पार्किङ गरी राखेको बस चोरेर लैजाँदै गर्दा किशोर पक्राउ परे। शुक्रबार G1X9638 नम्बरको बस उनले चोरेर चितवन लगेका हुन्। बस चोरी भएको सूचना पाएपछि प्रहरीले खोजी थाल्यो। चितवन स्थित भरतपुर 11 आपटारी चेकपोस्टबाट बस सहित तनहु माग्दै घर भएका 17 वर्षीय किशोर पक्राउ परेका छन्। बालकको परिचय प्रहरीले गोप्य राखेको छ। उनलाई जिल्ला अदालतबाट चोरी तथा डाका मुद्दामा म्यादथप गरी अनुसन्धान थालिएको डिएसपी स्वर्ण कुमार विकले जानकारी दिए। त्यस्तै दर्शकबिन अमेरिका र दक्षिण अफ्रिका पठाइदिन्छु भनेर ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बर्दियाको मधुवन नगरपालिका 6 घर भई ललितपुरको गोदावरी नगरपालिका 10 बस्ने 30 वर्षीय अभिषेक श्रेष्ठ, छापाको बिर्तामोड नगरपालिका 4 घर भई काठमाडौँको गौरीघाट बस्ने 18 वर्षीय अञ्जेश गिरी रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अभिषेकलाई शुक्रबार लगनखेलबाट र अञ्जेशलाई सिनामङ्गलबाट पक्राउ गरेको हो। कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार अभिषेकले अमेरिकामा प्रतिष्ठित होटलमा काम लगाइदिने र त्यसका लागि 35 लाख लाग्ने बताएर सुरुमा 8 लाख रुपियाँ लिएका थिए। अञ्जेशले दक्षिण अफ्रिकामा महिनाको 1,20,000 तलब हुने काममा पठाइदिने भन्दै विजय खत्री लगायतका दुईजनाबाट पटक पटक गरी 17 लाख रुपियाँ लिएका थिए। पैसा लिएर दुवैजना सम्पर्कविहीन भएपछि पीडितहरूले प्रहरीमा उजुरी दिएका थिए। शुक्रबार पक्राउ परेका दुवैलाई थप अनुसन्धान र आवश्यक कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहचल पठाइएको एसपी रेमीले जानकारी दिए। त्यस्तै दर्शकबिन म्यानमार लगेर बन्धक बनाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँको 5 बारी घर भएका 36 वर्षीय बुद्ध लामालाई पक्राउ गरिएको मानव बेचबिखन ब्युरोका एसपी जीवन श्रेष्ठले जानकारी दिए। थाइल्यान्डमा अङ्ग्रेजी ट्रान्सलेटरको काम लगाइदिन्छु भनेर आरोपीले नेपाली नागरिकलाई म्यानमारको म्याउडिर स्थित कम्पनीमा लगेर अनलाइन ठगीमा लगाएको आरोप छ। आरोपीले पीडितहरूसँग 1,50,000 दिएर म्यानमार पठाएपछि त्यहाँ अनलाइन मार्फत युरोपियन र अमेरिकालाई ट्र्यापमा पारेर बिट क्लिनिकमा लगानी गर्ने नाममा ठगी गर्ने तालिम दिएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ।